बाबा यो डन होइन माडन रहेछ नि त, कति गाह्रो लाग्यो भत्काउनु, कति गाह्रो भयो, माडनै रहेछ। अब फेरि बालनजी, अब हामी पनि त डनलाई त डनै हिसाबले जानु पऱ्यो नि। देख्न सक्नुहुन्छ डोजर लाउने अवस्था पुगिसकेको छ काठमाडौँ महानगरपालिका, र गेट चाहिँ उहाँहरूले धेरै जनशक्ति नै लगाएर यतिखेर भत्काउनु भएको छ भने मलाई छैन। यहाँ कसैले अम्ला ठहराएर कुरा गर्छन्, उसको अम्ला हामी भाँचिदिन्छौँ। कानुनलाई मिचेर कानुनले नदिया चिज कसैले व्यक्तिगत प्रयोजनको लागि गर्छ भने त्यो ठाडै इलिगल हो भन्ने बुझ्छु म। खाने कुरा हो, आज भइयो, धेरै राम्रो कार्य भइयो हजुर, यो जे भयो राम्रो भइयो है। आज हामी पनि डनै भनिदिएको, बालन शाहको टिम आज डन शैलीमा उत्रे, डन शैलीमा उत्रेको, उनीहरू डन भन्छ, हामी पनि डन बन्नु पऱ्यो नि त। देख्न सक्नुहुन्छ मेयर बालन शाहको जम्बो नगर प्रहरी टिम नै आएर यहाँ डोजर लगाएर यहाँ हाते मेसिन लगाएर यतिखेर धमाधम यो फलाम काटिरहेको दृश्यहरू देखिराख्दाखेरि दर्शकबिन के भन्न चाहनुहुन्छ? गुन्डागर्दी डनगन्ती अब बालन शाहको अगाडि केही लाग्दैन भनिराख्नु भएको छ यहाँको जनताहरूले, यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? साँच्चीकै यो काम मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनुलाई भन्दै हामी यहाँको जनताहरूसँग अझै सोध्नेछौँ, यहाँ डिटेलमा सोध्नेछौँ के हो त यो वास्तविकता भनेर। बिन यतिखेर हामी देख्न सक्छौँ नयाँ बजारमा आएका छौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मैपी गेट अगाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ गेट धमाधम यहाँ डोजरै ल्याएर भत्काउन खोजिराख्नु भएको छ, र महानगर टिम आएर यहाँ यतिखेर गेट भत्काइरहेको छ। यथार्थ कुराकै यहाँ धेरै यहाँ देख्न सक्नुहुन्छ, जनताहरूको भिडभाड पनि देख्न सक्छौँ। यहाँ लामो समयदेखि यो गेटकै विषयमा धेरै विवाद थियो भने यतिखेर देख्न सक्नुहुन्छ। यहाँको स्थानीय जनताहरू यो विषयमा के भन्नुहुन्छ, खासमा किन त यो गेट यति जम्बो टोली आएर नगर प्रहरी सँगसँगै नेपाल प्रहरी पनि आउनु भएको छ र गेट काट्ने समाधान कार्यक्रम भइरहेको छ, र यदि उहाँहरूले नमानेको खण्डमा अगाडि स्ट्यान्ड बाई तपाईँले यता साइडमा डोजर पनि देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले यदि मानेन भने डोजर पनि चलाउने भनिराख्नु भएको छ। यहाँको स्थानीय जनताहरू के भन्नुहुन्छ यो विषयमा, किन तपाईँहरूले यहाँ गेटै उखाल लगाइराख्नु भएको छ, किन यति धेरै जम्बो टोली आएको छ यहाँ महानगर? अब यस्तो यो विगत 6-7 महिनादेखि यो अब नराम्रो काम भएको छ, यो किनभनेदेखि उहाँहरू 2-4 घरलाई राम्रो भए, राम्रो भयो 2-4 घरलाई, 2-4 घरलाई राम्रो भयो, कोलोनी भयो, उहाँहरूले इज्जत कमायो होला, तर यहाँ सर्वसाधारणलाई त गाह्रो भयो त। हामीले त यसो आउँदाखेरि त गेट लगाइरहेछ, यो त कसैको व्यक्तिगत हो कि भन्ने भयो त। त्यस्तो भएको कारणले महानगर 16 वडालाई हामीले समन्वय गरेर 7 महिना लाग्यो बालन शाह 2 दिनमै गर्छ भन्ने हामीले मिडियातिर सुन्छौँ नि, 7 महिना लाग्यो एउटा गेट भत्काउन, किन लाग्यो त भन्न 7 महिना यो 16 वडाबाट चाहिँ समन्वय गरेछ भन्ने हामी यहाँ टोलका मान्छेले यसो कम्प्लेन गर्यो भने हामीले वडाबाट सिफारिस ल्याएछ भन्छन् कि, सिधै सिफारिस भन्न थालेछ। तपाईँ हामी त सर्वसाधारण, हामी त हिँड्ने मान्छे, दुईजना मान्छेको हितको लागि होइन, यहाँ 100 जनताहरू पीडित थिए यो गेटले गर्दा, 5-6 घर होला, उहाँहरूले चाहिँ आफ्नो पहिचान बनाउनु खोजे अब कि आफू सुरक्षित हामी सबै, अब यो गर्दा असुरक्षितबाट यसलाई कहाँ गेट लाउने, यो 10 घरलाई त गेट भयो, यसलाई के गर्ने? त्यस कारण यो के गर्नु पऱ्यो भने यो धेरै राम्रो काम भएको छ, यो अब हटाउनै पर्ने कुरा हो। किनभने यो टोलको मान्छेलाई कोलोनीमा बस्न मन लाग्छ भने कोलोनी जहाँ पनि भयो, सुनाकोटीमा छ, यता छ, उता छ, भनेपछि दुईवटा तिनवटा घर यहाँ यो गेट हाल्नलाई राजी भएको थियो, तर अरू घरहरू पीडित हुनुहुन्थ्यो तपाईँहरू, स्थानीय जनताहरू मैले देखाएको छु, कयौँ मान्छेले के भनेको छ गेटको आवश्यक थिएन भन्छ कि, अब अहिले चाहिँ गेटको आवश्यक छैन त प्रमाण भयो नि। धमाधम अब यहाँ मेयर बालन शाहको टिम आउनुभएको छ, नगर प्रहरीको जम्बो टिम आउनुभएको छ, उहाँहरूको कामको तपाईँले प्रशंसा पनि गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? बालन शाहले तपाईँले भन्ने बित्तिकै उहाँहरूको टिमै पठाइदिनु भयो, शङ्कर जोशीज्यू तपाईँ पनि लागिराख्नु भएको छ, के भन्नुहुन्छ? अब म चाहिँ के भन्छु भने उहाँले एकदम उहाँ कहाँ पुग्न दिलो भयो होला यो कुरा, यहाँ त भनेपछि बालन शाहकोमा यो कुरा अगाडि पुगेको भए 2-3 दिनमै हुन्थ्यो, तर यो राजनीति गरे के गरे यस कारण यो बिग्रिया हो, नत्र अस्ति नै जाने कुरा हो, आज भइयो, धेरै राम्रो कार्य भइयो हजुर, यो जे भयो राम्रो भइयो है। मेरो राजु बलानी, यहाँको स्थानीय, म यहीँको स्थानीय, धन्यवाद। पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ गेट नै यतिखेर यो गेटले गर्दाखेरि धेरै नै यहाँ लामो समयदेखि स्थानीय बिच नै विवाद भइरहेको थियो, र यतिखेर सार्वजनिक जग्गामा यतिखेर सार्वजनिक यो बाटोमा यतिखेर महानगरको नेम विपरीत गेट बनाइसकेपछि यतिखेर देख्न सक्नुहुन्छ यो गेट भत्काउने काम धमाधम भइरहेको छ। आदमी ठकुदा के हो यहाँ खासमा, के हो यति धेरै भिडभाड छ यहाँ, लफडा सिर्जना भएको छ? भिडभाड चाहिँ के हो भने मनी सिद्धि गणेश टोल सुधार समितिको अध्यक्ष, सिलिसिङ मार्गको अध्यक्ष, ब्लड डोनर एसोसिएसनको अध्यक्ष, केही कुराहरू मलाई पनि थाहा छ।
यो सार्वजनिक बाटो हो, यहाँ पहिलादेखि नै मान्छे ओहोरदोहोर गरिरहने, अहिले यहाँ कोलेनीको ढाँचामा एउटा घर बनाएको रहेछ, यहाँ कति भने 30-40 घर, उहाँहरूले महिनादेखि तपाईँहरूले बारम्बार भन्दाखेरि पनि उहाँले अटेर गरेको विभिन्न पावर लागेको भिआइपी भनेको कुराहरू सुनेको छ, के हो खासमा यो चाहिँ? उहाँले के गर्नु भने एउटा गुन्डागर्दीको शैलीमा हामी जे गरे पनि हुन्छौँ, हाम्रो घरहरू अरूको भन्दा राम्रो छ, हामीले कोलोनीको ढाँचाले बनाएको छ, हामीले यहाँ बाटो रोक्नुपर्छ भन्ने कुरा उहाँको धारणा, कति पावर लाउनुभयो, के गर्नुभयो, 7 महिनादेखिको यो हाम्रो कार्यशैली भइरहेको छ, उहाँ यो भत्काउनुहोस् भनेर हामीले चाहिँ महानगरपालिकालाई किन बोलाउनु, दाजुभाइहरूले नि गरेर समाधान हुन्छ भने उहाँहरूसित किन रातोमुख लाउने भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरूको एउटा कुटो कोदालोदेखि लिएर हरेक कुराहरू आएर यहाँ थाल फटाएर उहाँहरूले जुलुस निकाल्नुभयो पहिला, त्यो कारणले गर्दाखेरि हामी प्रशासनमा जान बाध्यता भएको हुनाले अहिले महानगरपालिका महानगरको टिमको अगाडि गुन्डागर्दी दादागिरी मन्त्री प्रधानमन्त्रीको फोन कसैको पनि केही चल्दैन, यहाँ राष्ट्रपतिको जोसुकै आउँछ, राष्ट्र प्रमुख आए पनि केही पनि चल्दैन, किनभनेदेखि उहाँहरूले यो कार्य कानुन विपरीत गरेको हुनाले जसको पावर आए पनि बालिनले सुन्ने कुरा छैन, त्यस कारणले बालिन भनेको कुरा चाहिँ कस्तो भनेदेखि अहिले नेपाललाई चाहिने एउटा नेता नभनौँ समाजसेवी भनौँ, उहाँलाई समाजसेवी भनेको 46 सालमा चप्पल लाएर चाहिँ एउटा जुलुस गर्ने व्यक्तिले अहिले स्विजरल्यान्डको ब्याङ्कमा पैसा अनि 2-4 घर म्याच्युरिटी कार्ड अनि उहाँहरूको छोराछोरी सबै विदेश, अब त्यस्तो व्यक्तिहरू हामीलाई चाहिएन, सामाजिक जसले काम गर्छ उहाँलाई हामी सपोर्ट गर्छौँ, हामी पनि सामाजिक व्यक्तित्व हो, त्यही कारणले सामाजिक काममा कसैले अवरोध गर्छ भने हामी ज्यान दिन नि तयार छौँ। भनेपछि यो बालेन शाहको काममा नपुग्दासम्म यो उहाँहरूले दादागिरी गुन्डागर्दी गरेर उहाँहरूले यो भत्काउनु मान्नु भएको थियो? 7 महिना भइसक्यो त यसको चाहिँ, निरन्तर त हामीले भत्काउनुहोस् यो, किनभने मान्छे ओरदोहोर गरेर नि यहाँबाट सोरखुटे पुग्छ नि, सोरखुटे पुग्ने बाटो यो बच्चादेखि हिँडिरहेको मान्छेहरूको छ, यो अहिले चाहिँ यो नेतृत्व कसले गरेको छ भने यो टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशी सामाजिक अभियन्ता, उहाँ जताततै पुग्नुहुन्छ, यो उहाँ त अहिले मठ मन्दिरदेखि लिएर सम्पादाहरूमा पनि उहाँ एकदम अग्रता भएर जहाँ पनि पर्दाखेरि उहाँ राम्रो काममा त्यो ठाउँमा पुग्नुहुन्छ, त्यस कारणले सबभन्दा एकदम ठिक छ, एकदम यो कसैले विरोध गरेर लाग्ने छैन, यहाँ अदालतमा गए पनि लाग्नेवाला छैन, जे गर्दा पनि लाग्नेवाला छैन, यहाँ कसैले अम्ला ठहराएर कुरा गर्छ नि उसको अम्ला हामी भाँचिदिन्छौँ। हुन्छ, पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ यो मैपी वडा नम्बर 16 यहाँ देख्न सक्नुहुन्छ, भर्खरै मात्र शङ्कर जोशीको नाम नि लिइराख्नु भएको थियो आरबी दाईले भने, यतिखेर शङ्कर जोशीजी हुनुहुन्छ जसको संयोजकत्वमा यो गेटहरू भत्काएको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ, तपाईँको संयोजकत्वमा यो गेट भत्काएको भन्ने कुराहरू छ, किन तपाईँ एउटा टोल सुधार समितिको मात्रै हुनुहुन्छ, महानगरलाई 7 महिनादेखि तपाईँहरूले भन्नुभएको अरे, तर 7 महिनापछि किनभने बालेन शाहको जुन एक्सन छ त्यो त 2-3 दिनमा हामीले देखिरहेको रिजल्ट थियो पछिल्लो समय, 7 महिना किन लायो बालेन शाहले यो गेट भत्काउनु? होइन, बालेन शाहको यहाँ यसमा महानगरपालिकाको दोष छैन, यो कस्तो चाहिँ वडा सम्बन्धित वडाले त्यति बेला वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ चाहिँ सिफारिस दिनुभएको कारणले चाहिँ हामीले आफ्नो चाहिँ सुरक्षाको निम्ति यो गेट बनाइएको भनेर अनाधिकारिक एउटा अनाधिकृत रूपमा चाहिँ भ्रम छरेको रहेछ भन्ने कुरा थाहा पायो, किनभने आफू एउटा आधिकारिक एउटा चाहिँ स्थानीय के अरे भन्छ एउटा चाहिँ सरकार भइसकेपछि उहाँहरूले अनाधिकृत काम गर्नुहुन्न हामीलाई थाहा छ, अब उहाँहरूलाई पत्रहरू देखाउँदा नि पत्रहरू छैन भन्नुहुन्छ, अनि खोइ त यो किन आउनु भयो त, हामी त बराबर दादागिरी गुन्डागर्दी भिआइपीपन मन्त्रीकापन फोन लगाउने जसरी भयो नि 7 महिनादेखि तपाईँहरूलाई टोल भएको स्थानीयहरूलाई झुकाएको झुकाएकै गऱ्यो, झुकाएको झुकाएकै, र यो दादागिरी र डनगिरी र सोसफोसको परिणाम यो जुन बनाइएको गेट छ त्यही भएर सत्य डग्दैन छुटो टिक्दैन, आज आएर 6 महिनापछि हामीले बेला बेला पनि बताइरहेको छौँ, र परापूर्व कालदेखि यहाँदेखि एउटा मात्र वैकल्पिक बाटो भने मैबी मार्गदेखि लिएर जनमार्ग हुँदै बत्ती पोखरी सोरकोटी ठमेल जाने वैकल्पिक बाटो, हामी साधन हुने त घुमेर पनि जान सक्छौँ, बिचरा सुत्केरी बेथा लागेका मान्छेहरू त यहाँबाट जानलाई योभन्दा बाहेक छैन त बाटो, पहिलादेखि त यसरी हिँड्ने बाटो हामी त यहाँ माछा मार्ने ठाउँ, यहाँ त बाटो थियो ठुलो, यही बाटोबाट गएर तपाईँको निकास हुन्थ्यो, निकास मात्रै नभइदिएको भए हामी चुप लगाएर बस्थ्यौँ, उहाँहरूको कोलोनी भनेर उहाँहरू सुरक्षित बस्नुहुन्थ्यो पाउनुहुन्थ्यो, कोलोनी नै बनाउनु छ भने जाने नि ठाउँमा लिने, एक रो पनि जग्गा लिने कोलोनी पुरा कम्पाउन्ड घेरेर बस्ने कोही आउँदैन होइन, यो त हामीलाई त अति नै भएको कारणले 3 दिन अगाडि हाम्रो प्रकाश पण्डित महानगरपालिकाका इन्स्पेक्टर प्रकाश पण्डित मेरो मित्र पनि हुनुहुन्छ, उहाँले पनि अल्टिमेटम दिएर गइसक्नु भयो कि चाहिँ यसरी गर्नु पनि, आज बालेन शैलीमा उठेर यो गेट उठाएरै लाग्यो एकदम, यदि उहाँले मानेन भने यो डोजर चल्छ एकदम, बालेनजी मेरो इन्सपिरेसन पनि हो, सत्यमोहन जोशी मेरो इन्सपिरेसन हो, उहाँबाट प्रेरणा मैले पाएको पनि छु, र आज यदि बालेनजी नभएको भए आज यो गेट पनि उठाइन्छ, र मैले बालेनजीलाई र यहाँ चाहिँ हाम्रो नगर प्रहरीलाई सेल्युट गर्न चाहन्छु, उहाँको अहोरात्रको खटाइ हेर्नुहोस् त, काम हेर्नु न काम कस्तो छ,
त्यस कारणले महानगरपालिकाको प्रहरी जवानहरू उहाँहरूलाई पनि एकदमै म आत्मदेखि शिर निभाएर नमन गर्न चाहन्छु। यसलाई शङ्कर जोशी म अगाडि लाग्छु नि, म यसलाई काम सितार छोड्छु होइन, तर यो अवैधानिक हुनु भएन। म को हो र म त कोही पनि होइन, न म जननिर्वाचित सांसद हो। तपाईँले यसरी स्थानीय जनता भइराख्दाखेरि एकजनासँग न्यु खोज्दाखेरि तपाईँलाई पनि असर गर्ला, भोलि पर्सि तपाईँको पछाडिबाट हान्न सक्ला, त्यो डर छैन तपाईँलाई? सत्य बोल्दा म माथि असर हुन्छ भने त्यो असरको मलाई पनि असर पर्दैन कि? यदि मैले सत्य बोलिरहेको छु त्यो असर मलाई पार्न खोज्छ, त्यो असरको असर पर्दैन कि? नलागेको विष, नलागेको के अरे नखाएको विष लाउन खोज्छ भने त्यो विष, त्यो बिच कसरी ओगल्नुपर्छ हामीलाई पनि थाहा छ। हस् धन्यवाद, थ्याङ्क यू सो मच। पक्कै पनि उहाँको संयोजन देख्न सक्नुहुन्छ, यहाँ यति धेरै जम्बो टोली लगाएर यहाँ गेट सार्वजनिक ठाउँमा बनाइसकेपछि यतिखेर 7 महिनादेखि उहाँहरूले विभिन्न बाधा अडचन गर्दै विभिन्न बाहना बनाउँदै यो गेट भत्काउन नदिँदैको अवस्था थियो भने यतिखेर महानगरको जम्बो टोली आएर यहाँ गेट भत्काएको देख्न सक्नुहुन्छ। यो सार्वजनिक ठाउँ, यहाँ मान्छे सबै हिँडुल गर्न पाउँछ, तर यहाँ चाहिँ कोलोनी जस्तै गरेर मान्छे हिँड्नै नदिने, बन्द गरेर राख्ने, एउटा बन्दग्रस्त बनाएको भन्दै यतिखेर स्थानीय जनताहरू नै उठेर यतिखेर देख्न सक्नुहुन्छ यो भत्काइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ डोजर लाउने अवस्था पुगिसकेको छ काठमाडौँ महानगरपालिका, र गेट चाहिँ उहाँहरूले धेरै जनशक्ति नै लगाएर यतिखेर भत्काउनु भएको छ भने यतिखेर डोजर लगाएर यतिखेर गेट निकाल्दै हुनुहुन्छ दर्शकबिन। लाइभमा गएको यार काम तपाईँहरूले गर्नु भनेर जनताहरूले धन्यवाद दिइराख्नु भएको छ। के हो यो सारा ठाउँमा यसरी गेटै हालेर बसेका छन्? कोही मन्त्रीहरू प्रधानमन्त्री नै बस्छन् कि क्या हो यहाँ? त्यस्तो होइन, उहाँहरूको आफ्नो सुरक्षाको निम्ति गर्नुभयो होला। जहाँ कानुनलाई, कानुनको बर्खिलाकमा कानुनलाई मिचेर कानुनले नदिया चिज कसैले व्यक्तिगत प्रयोजनको लागि गर्छ भने त्यो ठाडै इलिगल हो भन्ने बुझ्छु म। अब हिजो कसले गर्यो गरेन भन्दा पनि अब मलाई लेखाएर चाहिँ यो त गर्नलाई मलाई लेखाएर त भन्ने होला, तर मेरो मात्रै इन्टेन्सन पनि होइन। यो सार्वजनिक बाटो, यो कुनै कोलोनी पनि होइन, यो डेड इन बाटो पनि होइन, र कसैले व्यक्तिगत आफ्नो सुरक्षाको निम्ति त अहिले आएका प्रविधिहरू युज गर्नु पऱ्यो नि। गेट लाएर सुरक्षा हुन्छ भन्ने होइन मेरो बुझाइमा। सिसी क्यामेरा होला के होला, अरू अरू प्रविधि अप्नाउन पर्ने बेलामा उहाँहरू सार्वजनिक बाटोलाई नै हाम्रो सुरक्षाको निम्ति हामीले कहीँबाट एफिलिएसन दिएछौँ भन्दैमा कहाँ पाइयो त नि? कानुनलाई सिधै उल्लङ्घन गर्न कहाँ पाइयो त नि? त्यही भएर डोजरै ल्याएर भत्काउनु भयो हो। अब यो अलि यो 6 इन्चीको हेभी पोल भएको हुनाले यो मेनुअल्ली गर्न नसक्ने भएको हुनाले हामीले हेभी इक्विपमेन्ट पनि युज गरेका हौँ, तै पनि अझै उखेलिया होइन, त्यसलाई उखेल्ने प्रयत्नमा छौँ। के भन्नुहुन्थ्यो तपाईँहरूले? अब ओडाले त भनिराख्नु भएको छ, अब यहाँको स्थानीय जनताहरूले शङ्कर जोशी लगायतका यहाँ टोल सुधार समितिमा जो हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ, उहाँले अटेर गरेको भन्ने कुराहरू पायो। पछि तपाईँहरूले यहाँ भत्काउँदाखेरि उहाँले कुनै बाधा अवरोध केही गरे छैन? उहाँहरूलाई मैले भने पनि थिएँ, मैले अस्ति आएर के भनेको थिएँ भने म यो ठाउँमा 15 वर्ष बसेको मान्छे, यो माटो सबै चिन्छु, हिजो बाटो थिएन, पछाडिको बाटो जे थियो यो बाटो त्यही थियो, उहाँहरूले खोल्नुभयो, उहाँहरूको आफ्नो घरको निम्ति आफ्नो सवारी साधन लानको निम्ति खोल्नुभएको हो। तर अब त्यसरी खोल्दैमा सार्वजनिक बाटो कसैलाई म हिँड्नै दिन्न भनेर गेट लाउनु भयङ्कर ठुलो इलिगल हो। त्यो कारणले गर्दा पनि उहाँलाई मैले सम्झाएर शनिबारसम्म तपाईँको सामान आफै उठाएर लैजानुहोस्, ताकि महानगर प्रहरीले आएर त्यो सामान उठाउँदै लिएर जानु नपरोस् भनेर उहाँलाई सूचित पनि गरेको। अब अहिले छोडिदिए भन्नुहुन्छ, अब हामीले आफूले गरेको उहाँलाई दिएको टाइम ड्युरेबलमा उहाँले नगरेपछि हामीले गरेपछि त हामीले लानु पऱ्यो। भोलि लिएर जाने यो सामान फिर्ता ल्याउने प्रक्रिया हो, उहाँहरू कानुनी प्रोसेस गरेर निवेदन हालेर महानगरपालिकामा निवेदन हालेर आउन सक्नुहुन्छ। भनेपछि पावर, पैसा, भिआइपी, भिभिआइपी माथिबाट निर्देशन त्यही छ राजु सरको पनि, मेयर बालेन्स आएको पनि होइन? अब त्यस्तो भन्दा पनि यो प्रत्यक्ष जोडिएको एउटा नीति निर्देशन दिने त माथिबाट हुने नै भयो। अहिले नयाँ आउनुभएको मेयर साहबको जुन स्पिरिट छ त्यो स्पिरिटलाई हामीले फलो गरे पनि हो, उहाँको जे स्पिरिट छ त्यो स्पिरिटमा कुद्नपर्छ भन्ने पनि हो, र जनतालाई सिधै
दुःख दिने नियतले बेलुका भएपछि गेट लाग्ने त्यो बाटै कोही हिँड्न नपाउने उहाँहरूको घर घरमा साँचो राख्ने भने त त्यो उहाँको खोला नि होइन। यो कारणले पनि हामीले यसलाई डिस्कन्टिन्यू गरेको हुन्छ। एकदम धन्यवाद।